हरेक वर्ष धान रोपाईको समयमा बिउ मल र कीटनाशक औषधिको अभाव झेल्दै आएका सप्तरीका किसान धान भित्र्याउने बेला मजदुरको अभाव झेल्दै आएका थिए। यही चिन्ता यो वर्ष पनि उनीहरूलाई मङ्सिर लाग्दै गर्दा थपिएको थियो। तर एक घन्टामै एक बिघाको धान काटेर झार्ने मेसिन अर्थात् हार्भेस्टर कम्बाइन गाउँमा आएपछि किसानहरूमा खुसी छाएको छ। मजदुर भन्दा चाहिँ यो मेसिन नै हाम्रोहरूलाई चाहिँ सफलतापूर्वक काम गरिरहेको छ भनेर हामीलाई यो मेसिन नै राम्रो लाग्यो। अभावै अभावका बीच धान बाली लगाए पनि काट्ने बेलामा समेत मजदुर नपाएर किसानहरूले हैरानी खेप्दै आएका थिए। उपलब्ध मजदुरलाई पनि दैनिक 10 देखि 15 किलोसम्म धान दिने र खाना समेत खुवाउनु पर्ने भएपछि उत्पादनभन्दा लागत नै बढी लाग्ने गरेको थियो। यति बेला भने मजदुरको काम मेसिनले गर्न थालेपछि किसानहरूले राहत महसुस गरेका छन्। बहुत निक लाग्यो, जे लगबै बटिया खटिया अब पनि हम क्या सकै छी। प्रति बिघा 6,000 नै मेसिनले धान कटाई गर्नेदेखि झार्नेसम्मको काम गर्न थालेपछि किसानहरू मेसिनबाट धान कटाई गर्न थालेको मेसिन सञ्चालक बताउँछन्। अब यहाँ हामी सात हजारमा एक बिघा काटिदियो भने त्यो त सस्ता भयो नि। सप्तरीमा कुल 65,000 हेक्टरमा धान खेती लगाइएको छ र कृषकहरू यति बेला धामाधाम धान काटेर घर भित्राउन लागिपरेका छन्। वर्ष दिन यही धान खेतीबाट गुजारा गर्ने तारा मधेसमा परिपाटी रहँदै आइरहेको छ। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, बभनगामा, सप्तरी।